पछिल्लो 24 घण्टामा नेपालमा 2636 जनामा कोरोना संक्रमण पुष्टि, थप 20 जनाको मृत्यु। सेरो प्रिभिलेन्स सर्वे 13000 नमुना संकलन गरिने, सरकारी अस्पताल र प्रतिष्ठानबाट मात्रै संक्रमितको निशुल्क उपचार गरिने। कोरोनाको डेल्टा भेरिएन्टले अस्ट्रेलियादेखि रुससम्म तहल्का मचाउँदै जेठ 2 मा फर्किने एमाले स्थायी कमिटिको निर्णय। पलशाह रियल हिरो अफ द इयरबाट सम्मानित भए, प्रधान न्यायाधीशको प्रश्न। धारा 76 को 5 मा प्रधानमन्त्री नियुक्त नगर्नलाई हो र? सामान्य दुई पखालीले मात्र काम चलाएर कमरेड भन्दै प्रचण्डको भनाई। जातीय विभेद प्रकरण, मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई प्रधानमन्त्रीले गराए सचेत। रूपा सुनारको विषयमा अफवाह फैलाएर समाचार लेख्ने 6 अनलाइन बन्द भए। एमाले नेता नेपाल र गुरुङबीच भेटवार्ता। सार्वजनिक यातायात खुलेको पहिलो दिन यात्रुको भिड। सार्वजनिक सवारी सञ्चालनमा स्वास्थ्य मापदण्डको उल्लङ्घन गरियो। जातीय विभेदको घटनामा मन्त्रीको सामान्य शालीनता पनि देखिएन भन्दै गगन थापाको भनाई। एमालेको बैठकमा माधव नेपाल सहित 11 नेता बाहेक अरूलाई निन्दा। कानून मन्त्रीको दाबी, अध्यादेशबाट शासन चलाएको छैन। महानगरपालिकाले निशुल्क खाना खुवाउने स्थान भत्काएकोमा हाम्रो टिम नेपालको आपत्ति। खाना पकाउने सामग्री फिर्ता गर्न माग। शेयर बजारमा 47 अङ्कको गिरावट। सबै समूह गर्दा लघुवित्त भनी बढ्यो। प्रधान न्यायाधीशको प्रश्न विश्वासको मतमा संसद छल्न मिल्छ। कांग्रेसले बाढी र पहिरोबाट मृत्यु भएका परिवारलाई 25,000 दिने। पोखरामा शिक्षा मन्त्रीको पुतला दहन गरियो। आधिकारिकता टुङ्ग्याउन जसपाका दुवै पक्षलाई निर्वाचन आयोगले बोलायो। कोरोना खोप नलगाई विदेश जानेसँग चोरको शुल्क असुल्दै एयरलाइन्स कम्पनी। माथिल्लो ताम्बाकोसीको परीक्षण अन्तिम चरणमा पुग्यो। आन्तरिक उडानको बुकिङ धमाधम कुन एयरले कति उडान गर्दैछन् त? यसबारे महत्त्वपूर्ण सूचना। निषेधाज्ञा उल्लङ्घन गर्ने 1589 वटा शहरी साधन नियन्त्रणमा। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न पनि नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 2636 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 7259 जनामा गरिएको पीसीआर परीक्षणमा 1728 र 4489 एन्टिजेन परीक्षणमा 908 जना गरी 2636 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 4348 जना रहेको छ। त्यस्तै कोरोना संक्रमणका कारण 20 जनाको मृत्यु भएको छ भने हाल देशभर सक्रिय संक्रमितको संख्या 35310 जना रहेको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 302, चितवनमा 155, झापामा 150, सुनसरीमा 138, ललितपुरमा 100, मोरङमा 90, बागलुङमा 70, कास्कीमा 61, भक्तपुरमा 56 र रूपन्देहीमा 51 जनामा कोरोना संक्रमण देखिएको छ। त्यसैगरी कोरोना भाइरस कोभिड-19 संक्रमणको पछिल्लो अवस्थाबारे अध्ययन गर्न सरकारले सेरो प्रिभिलेन्स सर्वे गर्ने भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार सर्वेका लागि प्रक्रिया सुरु भइसकेको छ भने अहिले अभिमुखीकरण तालिम चलिरहेको भन्दै उनले भने 3 दिनपछि सर्वे प्राविधिकहरू फिल्डमा खटिन्छन्। सेरो प्रिभिलेन्स सर्वेका क्रममा देशभरका 77 जिल्लामा पुगेर 13000 नमुना संकलन गरिने उनले बताएका छन्। 77 वटै जिल्लामा गरिएको सर्वेक्षणको नमुना संकलन गरिन्छ। प्राप्त नमुनाको रिपोर्ट अनुसारको तथ्याङ्क अनुसन्धान एवं विश्लेषण गरिन्छ भन्दै बताइएको छ। सेरो प्रिभिलेन्स सर्वेबाट कोरोना संक्रमणको अवस्थाबारे देशभर कोरोना संक्रमणको अवस्थाबारे चित्रण हुने मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलले बताएका हुन्। त्यसैगरी कोभिड-19 संक्रमितको निशुल्क उपचार अब सरकारी अस्पताल र प्रतिष्ठानबाट मात्रै हुने भएको छ भने स्वास्थ्य जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले एक विज्ञप्ति जारी गर्दै सरकारी अस्पताल र प्रतिष्ठानबाट मात्रै कोरोना संक्रमितको निशुल्क उपचार हुने बताएका छन्। निजी अस्पताल तथा मेडिकल कलेजहरूलाई संक्रमितको उपचारमा सरकारले तोके भन्दा बढी शुल्क नलिन आग्रह समेत गरेको छ। त्यसैगरी दर्शकवृन्द, कोरोना रोकथामका लागि लगाइएको निषेधाज्ञा नेपालमा अहिले केही खुकुलो बनाइएको छ। हिजोदेखि सार्वजनिक यातायात समेत आंशिक रूपमा खुला गरिएको छ भने तर छिमेकी मुलुक बंगलादेश सहित विश्वका 55 वटा मुलुकमा कोरोना भाइरसको नयाँ भेरिएन्ट डेल्टाले तहल्का मचाउन थालेको बताइन्छ। पछिल्लो दिनमा अस्ट्रेलिया, रुस सहित बंगलादेशमा डेल्टा भेरिएन्टका कारण कोरोना संक्रमणको तीव्र रूप देखिन थालेको हो भन्दै बताइएको छ। यो संक्रमण फैलिँदा तेस्रो लहर आउन सक्ने समेत बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अभिनेता पलशाह रियल हिरो अफ द इयरबाट सम्मानित भएका छन्। कोरोना भाइरसको कारण भएको लकडाउनले गर्दा बेरोजगार बनेका चलचित्रकर्मीहरूलाई राहत सहयोग गर्न सुरु भएको रजतपट कोसेली अभियानले उनलाई सम्मान गरेको हो। कोरोना भाइरसको पीडित उद्धार र सहयोगमा सक्रिय अभिनेता शाहलाई सोही सामाजिक कामको लागि पनि यो सम्मान गरिएको हो। सोमबार काठमाडौँमा आयोजित सहयोग कार्यक्रममा प्रदान गरिएको सम्मान लिन भने पल अनुपस्थित रहेका थिए। राहतका लागि उपत्यका बाहिर रहेका कारण सम्मान लिन उनी अनुपस्थित भएका हुन् भन्दै बताइएको छ। अहिले नायक पल शाहले राम्रो काम गर्दै आएका छन् र उनले धेरै गरिब दुखीहरूलाई पनि सहयोग गरेका छन्। तपाईहरुलाई पल शाहको काम मन परेको छ भने हाम्रो यो भिडियोको कमेन्ट बक्समा रियल हिरो पल शाह भनेर लेख्न भने नबिर्सिनु होला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रेस काउन्सिल नेपालले अफवाह फैलाएर रूपा सुनार र सरस्वती प्रधानको कोठा भाडा लिने सम्बन्धी समाचार लेख्ने 6 अनलाइन बन्द गर्ने भएको छ। रूपा सुनार र सरस्वती प्रधानको कोठा भाडा लिने सम्बन्धी विवादका विषयमा अफवाह फैलाएर समाचार लेख्ने
खबरमाला.com, कालापानी पोस्ट, मीडिया20 पोस्ट, आजको नयाँ.com, galaxy7express.com र साझा मीडिया.com अनलाइन बन्द गराउने नेपाल दूरसञ्चार प्राधिकरणलाई प्रेस काउन्सिलले हिजो पत्र पठाएको छ। यो अनलाइनले सुनारलाई युरोपियन युनियन EU-बाट रु 1.5 करोड खाएको जस्ता लक्षणा लगाएका थिए। यही असारे गते कोठा भाडामा लिने जाँदा काठमाडौँको बबरमहल स्थित घरधनी प्रधानले सुनारलाई जात थाहा पाएपछि कोठा दिन अस्वीकार गरेको दाबीसहित रूपाले जाहेरी दिएकी थिइन्। 3 दिन हिरासतमा बसेकी प्रधान हाल रुया भइसकेकी छन् भने रूपाले आफूले जातीय द्वन्द्व फैलाउन युरोपियन युनियनबाट उचालिएका जस्ता भ्रामक समाचार लेखेर जातीय भेदभाव र छुवाछुतलाई दुरुत्साहन गर्ने कार्य गरेको भन्दै ती अनलाइन विरुद्ध काउन्सिलमा उजुरी दिएका थिए। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा झण्डै 2 महिनापछि मंगलबारदेखि सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले 25 सीट भन्दा बढी क्षमताका सार्वजनिक बसलाई स्वास्थ्य मापदण्ड पालना गरी जोरबुजर प्रणालीमा सञ्चालन गर्ने अनुमति दिएको छ। यसरी सवारी साधन चलाउँदा स्वीकृत सीट संख्याभरि मात्र यात्रु बस्न पाउनेछन्। तर सार्वजनिक बस सञ्चालनको पहिलो दिन चालक, सहचालक र यात्रु समेत धेरै सचेत भएको देखिएको छैन। धेरै बसमा सेनिटाइजर राखिएको छैन भने कतिपय यात्रुले मास्क लगाएका छैनन्। थोरै बस चलेका कारण यात्रुको संख्या पनि बढिरहेको छ। बसमा सीट संख्या भन्दा यात्रु राख्न दिएको छैन। बस संख्या कम हुँदा सर्वसाधारणले सहज ढंगले यात्रा गर्न पाएका छैनन्। यातायात व्यवसायीहरूले सार्वजनिक सवारीमा देखिएको यो अवस्था अवैज्ञानिक निर्णयको परिणाम भएको आरोप समेत लगाएका छन्। हिजोदेखि चलेका सार्वजनिक बसहरूमा यात्रुको संख्या कति रहेको छ त तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। त्यसैगरी विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 1581 वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 564 वटा गाडी र 1025 वटा मोटरसाइकल रहेका छन् भने नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक सोधपुछ पश्चात छाडिने गरिएको छ। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले जातीय विभेद गरेको आरोपमा थुनामा रहेकी सरस्वती प्रधानलाई आफ्नो गाडीमा लिफ्ट दिएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठलाई सचेत गराएका छन्। प्रधानमन्त्री केपी ओलीले मन्त्री श्रेष्ठलाई आइन्दा त्यस्तो गल्ती नगर्न सचेत गराएको कानून मन्त्री लीलानाथ श्रेष्ठले जानकारी दिनुभएको छ। मंगलबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारहरूसँगको प्रश्नमा मन्त्री श्रेष्ठले भने सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूलाई ध्यानाकर्षण गर्नुभएको छ। आवेशमा आएर यस्तो काम नगर्नुहोस्, जुन तपाईले गर्नुभयो त्यो ठिक भएन भन्नुभएको छ। सञ्चारकर्मी रूपा सुनारलाई दलित भएका कारण कोठा भाडामा नदिएको भन्दै प्रहरीले काठमाडौँकी बबरमहलकी घरबेटी सरस्वती प्रधानलाई नियन्त्रणमा लिएको थियो। 3 दिनपछि प्रहरी नियन्त्रणबाट छुटेकी उनलाई मन्त्री श्रेष्ठले आफ्नो झण्डावाल गाडीमा लिफ्ट दिएर लागेका थिए। जातीय विभेदको आरोप लागेको व्यक्तिलाई संरक्षण दिएको र अनुसन्धान प्रभावित पारेको भन्दै मन्त्री श्रेष्ठको आलोचना भइरहेको छ भने कतिपयले उनलाई राजीनामा दिन सुझाव दिएका छन् भने कतिपयले प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने माग समेत गरेका छन्। त्यसैगरी पोखरामा मंगलबार जातीय विभेद विरुद्ध प्रदर्शन भएको छ भने काठमाडौँ उपत्यकामा रूपा सुनारले जातीय विभेदका कारण डेरा नपाएको र शिक्षा मन्त्रीले जातीय विभेदको आरोप लागेको घरबेटीको संरक्षण गरेको विरोधमा अधिकार कर्मीले प्रदर्शन गरेका हुन्। उनीहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठको पुतला पनि जलाएका छन्। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले जेठ 2 मा फर्किने निर्णय गरेको छ। अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरू मात्र रहेको स्थायी कमिटिको मंगलबार बसेको बैठकले आगामी बिहीबार एकतापूर्वक केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको हो। यसबारे आज बोलाएको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकले निर्णय गर्ने एक नेताले बताएका छन् भने सर्वोच्च अदालतका आदेशहरू, संसद विघटनका मुद्दा र पार्टीको विवादलाई एकताबद्ध बनाउन भइरहेको सन्दर्भमा पार्टी एकताको सन्दर्भमा महत्त्वपूर्ण निर्णय हुन्छ भन्दै उनले भनेका छन्। सर्वोच्च अदालतको 23 फागुनको आदेशले पुनः स्थापित एमालेका अध्यक्ष केपी शर्मा ओलीले 28 फागुनमा आफूपक्षीय नेताहरूको बैठक राखेर 9औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू हटाउने, 10औं महाधिवेशन आयोजक कमिटी बनाउने लगायतका निर्णय गरेका थिए भने त्यसमा असहमत माधव नेपाल पक्षले पनि देशभर समानान्तर कमिटी बनाएको छ। नेताहरूबीच गरिएको कारबाही फिर्ता लिएर एकता प्रयास चलिरहेका बेलामा संसद भङ्ग गर्न खोजेको भन्दै नेपाल पक्षका 26 सांसदले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका थिए। विशेष गरी जेठ 2 मा फर्किने एमाले स्थायी कमिटीले निर्णय गरेको छ। आउनु शनिबारको समाचार तर्फ लागौं। दर्शकवृन्द, हाम्रो टिम नेपालले सञ्चालन गर्दै आएको निशुल्क खाना बनाउने स्थानलाई काठमाडौँ महानगरपालिकाले बलपूर्वक भत्काएकोमा आपत्ति जनाएको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर हाम्रो टिम नेपालले महानगरले गरेको व्यवहारको भत्सना गर्दै जफत गरिएको खाना पकाउने सम्पूर्ण सामग्री फिर्ता गर्न आग्रह समेत गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले काठमाडौँ महानगरले अमानवीय व्यवहार गरेको आरोप समेत लगाएका छन्। उनले गरिब दुखी अशक्तमाथि अन्याय गरेको समेत बताएका छन् भने उनले भनेका छन्, हामीले लकडाउन भरि नगरपालिका भित्र मजदुरी गर्दै आएका मजदुरहरूलाई सेवा गर्छौं भन्दा पनि दिएनन्। अध्यक्ष पन्तले भने महानगरले शक्ति प्रयोग गरेर 25 लाख बराबरको सम्पत्ति तोडफोड गरेको जिकिर समेत गरेका छन्। 60 बोरा चामल, 10 बोरा दाल, 250 जोर सिरक डसना, 50 जार पानी, 35 अक्सिजन सिलिन्डर, खाना बनाउने खुवाउने सम्पूर्ण भाँडाकुँडा, संस्थाका सम्पूर्ण डकुमेन्ट, प्रमाणपत्रहरू तोडफोड गरिएको भन्दै सम्पूर्ण सामान फिर्ता गर्न माग समेत गरेका छन्। उनले हालसम्म सबै सामान लगेको कुनै पनि जानकारी नआएको समेत गुनासो गरेका छन्। कार्यक्रममा टिमका सचिव लक्ष्मण सिंह धामीले महानगरको व्यवहारले साह्रै दुखी बनाएको समेत बताएका छन्। विशेष गरी महानगरले निशुल्क खाना बनाउने स्थान भत्काएकोमा हाम्रो टिम नेपालले आपत्ति जनाएको छ भने खाना पकाउने सामग्री फिर्ता गर्न माग समेत गरेको छ। आउनु शनिबारको समाचार तर्फ
जात्राफल लागौं। दर्शकबन्धु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्रीले विश्वासको मत लिन संसदमा जानुपर्ने होइन र भनेर प्रश्न गरेका छन्। संसद विघटन विरुद्धको मुद्दामा मंगलबार सरकारको पक्षबाट बहस गर्न आएका नायब महानिर्देशक पदम प्रसाद पाण्डेलाई प्रधान न्यायाधीश जबराले सो प्रश्न गरेका हुन्। पाण्डेले बहस सुरु गर्दै विश्वासको मत पाउँदिन, धारा 76 को 3 अनुसार बस्दैन भन्ने लागेर प्रधानमन्त्रीले विश्वासको मत लिन्न भनेर राष्ट्रपति कहाँ गएको बताले गर्दै प्रधान न्यायाधीश जबराले सधैँ विश्वासको मत प्राप्त गर्न र नगर्न संसदमा जानुपर्ने होइन र त्यसलाई छलेर जान मिल्छ र भन्दै प्रश्न गरेका छन्। प्रधान न्यायाधीश जबराको यो प्रश्नपछि नायब महानिर्देशक पाण्डेले विश्वासको मत प्राप्त नगर्ने निश्चित भएकाले संसदमा नगएको जवाब समेत दिएका छन्। उनले भनेका छन्, मत पाउँदिन भनेर सरेन्डर गरेपछि फेरि संसदमा जानु पर्दैन। मेरो तर्क यही हो, विश्वासको मत प्राप्त नगर्ने कन्फर्म थियो र विश्वासको मत लिन्न भन्ने प्रस्ताव संसदमा पेश गर्नुपर्छ भन्ने व्यवस्था छैन। यो भएको भए पाउन र नपाउन पनि संसदमा जानु पर्दथ्यो, त्यसकारण विश्वासको मत नपाउन संसदमा गइरहन पर्दैन भन्दै पाण्डेले तर्क गरेका थिए। विशेष गरी विश्वासको मतमा संसद चल्न मिल्छ भन्दै प्रधान न्यायाधीशले प्रश्न गरेका छन्। आउनुसब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका युवा नेता गगन थापाले रूपा सुनारमाथि भएको जातीय विवादको घटनामा शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले हस्तक्षेप गरेको बताएका छन्। न्यायिक रूपमा अगाडि बढिसकेको घटनामा विवादको पक्षपोषण नदेखियोस् भन्ने सामान्य शालीनता समेत मन्त्री श्रेष्ठले प्रदर्शन गर्न नसकेको थापाले टिप्पणी गरेका छन्। मंगलबार एक विज्ञप्ति जारी गर्दै नेता नेपालले भनेका छन्, जातीय विवाद लगायत सबै विवाद अन्त्य गर्ने सम्बन्धमा राज्यकै गुरु उत्तर दायित्वभित्रको आफ्नो जिम्मेवारी मन्त्रीले नबुझेको मात्र होइन, आफ्नो भूमिकाले विवादको अझ पक्षपोषण भएको नदेखियोस् भन्ने सामान्य शालीनता समेत प्रदर्शन गर्न आवश्यक नठानेको बुझिन्छ भन्दै उनले बताएका छन्। सञ्चारकर्मी रूपा सुनारले जातीय विवादकै आधारमा आफूलाई कोठा नदीको घटना सार्वजनिक गर्नुका साथै घरबेटी सरस्वती प्रधान विरुद्ध प्रहरीमा उजुरी गरेकी थिइन्। त्यसपछि प्रहरीले घरबेटी प्रधानलाई पक्राउ गरेर अनुसन्धान अघि बढाए पनि 4 दिनपछि मन्त्री कृष्णगोपाल श्रेष्ठ उनलाई रिहा गर्न प्रहरी कार्यालय नै पुगेका थिए। नेता थापाले सरकारले आफ्नो दायित्व बिर्सिएर द्वन्द्व सर्काउने यस्तो धृष्टता गरेको टिप्पणी समेत गरेका छन्। विशेष गरी जातीय विवादको घटनामा मन्त्रीको सामान्य शालीनता पनि देखिन भन्दै गगन थापाले भनेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबिन, हवाई व्यवसायले आन्तरिक उडानको लागि बुकिङ खुला गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले दिएको उडानको संख्याको आधारमा बुकिङ खुला गरेका हुन्। बुद्ध एयरले दैनिक 31 वटा उडान गर्ने भएको छ भने बुद्ध एयरका बजार प्रबन्धक रूपेश जोशीले आन्तरिक उडानको बुकिङ भइरहेको समेत बताएका छन्। हामीले सबै गन्तव्यमा उडान गर्न बुकिङ खुला गरेका छौं, जोशीले भनेका छन्। बुद्धले दैनिक 31 उडान गर्छ भन्दै बताएको छ। यति एयरलाइन्सले दैनिक 15 उडान गरी टिकट बुकिङ खुला गरिसकेको जनाएको छ भने यति एयरलाइन्सले विराटनगर र भद्रपुरमा दैनिक 3 वटा उडान रहेको छ भने अन्य क्षेत्रमा दैनिक 2 उडान रहेको बताएको छ। जनकपुर, सिमारा, भैरवा, पोखरा, नेपालगञ्जमा दैनिक 2 वटा उडान हुनेछ भने यति एयरलाइन्सले यसअगाडि उडान गर्दै आएको भरतपुर र तुमलिङ टारमा भने तत्काल उडान गर्ने भएको छ। यति एयरलाइन्सले जेट स्ट्रिम जहाज गुणी एयरलाइन्सलाई बिक्री गर्ने सम्झौता भइसकेकाले तत्काल भद्रपुर र तुमलिङ टार उडान गर्दैनौ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले भनेका छन्, प्राधिकरणले कोटा हटाएर एटीआर जहाज मार्फत नै भरतपुर र तुमलिङ टार उडान गर्छौं। त्यस्तै श्री एयरलाइन्सले दैनिक 7 उडान गर्नेछ भने सौर्य एयरले 3 उडान गर्ने अनुमति दिएको छ। दुर्गम उडानमा नेपाल एयरलाइन्सले 2 र समिट एयरले 2, तारा एयरले 2 र सीता एयरले दैनिक 3 वटा उडान गर्नेछन् भन्दै बताइएको छ। त्यसैगरी सरकारले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप समयमा उपलब्ध गराउन नसक्दा वैदेशिक रोजगारीमा जाने कामदार समस्यामा परेका छन्। एकातिर सरकारले खोप उपलब्ध गराउन सकेको छैन भने अर्कोतिर कोरोना खोप नलगाएका एयरलाइन्सले सरको शुल्क असुल्दै आएका छन्। सरकारले वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई खोप लगाउन नसक्दा नेपालले पाउने वैदेशिक रोजगारीको कोटा गुम्ने सम्भावना देखिएको वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजात कुमार श्रेष्ठले बताउनु भएको छ। नेपालले समयमा खोप खरिद गर्न नसक्दा र विदेशमा श्रम गर्ने कामदारलाई प्राथमिकतामा नराख्दा नियमित रूपमा पाउने कोटा गुम्ने र समयमा नेपाली कामदार जान नपाउने बताएका हुन्। यानि कि कोरोना खोप नलगाई विदेश जानेसँग एयरलाइन्स कम्पनीहरूले सरको शुल्क असुलेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबिन, नेकपा एमालेका नेता माधव नेपाल र नेता पृथ्वी सुब्बा गुरुङ बीच भेटवार्ता भएको छ। मंगलबार अपराह्न बालटारमा अध्यक्ष केपी शर्मा ओली पक्ष नेताहरू मात्र रहेको स्थायी कमिटी बैठक बस्नु अघि पृथ्वी सुब्बा गुरुङ नेता नेपालको निवास कोटेश्वर पुगेका हुन्। दुई नेताबीच झण्डै 4 घण्टा कुराकानी भएको थियो भने पार्टीलाई कसरी एकताबद्ध बनाउने भन्ने विषयमा विचार आदान प्रदान भयो भन्दै नेता नेपाल निकट स्रोतले भनेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका गुरुङले हालै मात्र नेता नेपाललाई अर्को अध्यक्ष बनाएर भए पनि पार्टी एकता जोगाउनु पर्ने धारणा राखेका थिए। यता बालटारमा बसेको स्थायी कमिटी बैठकले जेठ 2 मा फर्किने निर्णय गरेको छ भने साथै आज बिहान बोलाएको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकले पार्टी एकताका लागि थप निर्णय गर्ने नेताहरूले बताएका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबिन, नेपाली कांग्रेसले बाढी र पहिरोबाट ज्यान गुमाएका व्यक्तिहरूलाई 25,000 रुपियाँ दिने भएको छ। कांग्रेसले वैशाख यता बाढी र पहिरोबाट मृत्यु भएका व्यक्तिका परिवारलाई नगद रकम दिने भएको हो भने कांग्रेस केन्द्रीय समितिद्वारा गठित बाढी पहिरो विपद व्यवस्थापन समितिका संयोजक मोहन बस्नेतले मंगलबार एक विज्ञप्ति जारी गर्दै आर्थिक सहयोग गर्ने घोषणा समेत गरेका हुन्। 2078 सालको बाढी पहिरोबाट मृत्यु भएका व्यक्तिका परिवारलाई थोरै भए पनि मानवीय सेवाका हिसाबले प्रत्येक परिवारलाई 25,000 नगद सहयोग गर्ने उपलब्ध गराउने जानकारी गराउँदछौं भन्दै संयोजक बस्नेतद्वारा जारी विज्ञप्तिमा भनिएको छ। राहत प्राप्त गर्ने मृतकको शनाखत हुनुपर्ने कांग्रेसले जनाएको छ भने कांग्रेस केन्द्रीय समितिको अनुसार 4 गतेको बैठकले बाढी पहिरोको विपदमा परेकाहरूलाई सहयोग
गर्ने र क्षतिको बारेमा प्रतिवेदन पेश गर्ने केन्द्रीय सदस्य बस्नेतको संयोजकतामा एक समिति गठन गरेको थियो। विशेष गरी कांग्रेसले बाढी र पहिरोबाट मृत्यु भएका परिवारलाई 25,000 रुपियाँ दिने भएको छ। अनुसार अर्को समाचार तर्फ लागौं। दर्शकबन्दी, जनता समाजवादी पार्टी जसपाको दुवै पक्षलाई निर्वाचन आयोगले छलफलका लागि बोलाएको छ। आधिकारिकताको विवाद टुङ्गोमा पुर्याउन आयोगले दुवै पक्षलाई छलफलमा बोलाएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनु भएको छ भने हामीले काटेको पत्रको जवाब महन्त ठाकुर पक्षबाट प्राप्त भइसकेको छ। दुवै पक्षको दाबीपछि विवाद समाधानका लागि असार 22 गते बिहान 11 बजे बोलाएका छौं भन्दै प्रवक्ता श्रेष्ठले भनेका छन्। अध्यक्ष उपेन्द्र यादव समूहले बहुमत केन्द्रीय कार्यकारिणी समितिको हस्ताक्षर सहित आधिकारिकता दाबी गरेको थियो भने त्यो दाबीपछि आयोगले अर्को अध्यक्ष ठाकुर समक्ष 15 दिनभित्र जवाब मागेको थियो। ठाकुर पक्षले आइतबार आयोगमा जवाब पनि बुझाइसकेको थियो भन्दै बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई निरन्तरता दिने या बहिर्गमन गर्ने भन्ने विषयमा विवाद चुलिदा अनौपचारिक रूपमा विभाजन भइसकेको छ भने अध्यक्ष महन्त ठाकुर पक्ष ओली सरकारको पक्षमा उभिएको थियो। उनीहरू सरकारमा गए पनि सर्वोच्च अदालतको निर्णयपछि बाहिरिनु परेको थियो। विशेष गरी आधिकारिकता टुङ्गाउन जसपाका दुवै पक्षलाई निर्वाचन आयोगले बोलाएको छ। आउनु सब अर्को समाचार तर्फ लागौं। दर्शकबन्दी, स्वदेशी लगानीमा दोलखाको बिगु गाउँपालिकामा निर्माणाधीन माथिल्लो तामाकोसे जलविद्युत आयोजनाको पहिलो युनिटबाट विद्युत उत्पादन गर्न अन्तिम चरणका परीक्षणका काम धमाधम भइरहेका छन्। 76 मेगावाटका 3 युनिट रहेको 456 मेगावाट जडित क्षमताको आयोजनाबाट 21,000 सोमबारदेखि पहिलो युनिटबाट विद्युत उत्पादन सुरु गर्ने तालिका तय गरिएको छ। पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटहरूबाट क्रमशः विद्युत उत्पादन हुनेछ भन्दै बताइएको छ भने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं अप्पर तामाकोसे हाइड्रो पावर लिमिटेडका अध्यक्ष हितेन्द्रदेव साक्य, प्रधानमन्त्रीका विकास विज्ञ गजेन्द्र थपलिया सहितको टोलीले आइतबार र सोमबार आयोजना निर्माण स्थलको अनुगमन गरी पहिलो युनिटबाट सोमबारदेखि विद्युत उत्पादनको तालिका समेत तय गरेको हो। टोलीले विद्युत गृहमा भइरहेको उपकरणको परीक्षण, बाँधस्थल रामेछापको खिम्ती निर्माणाधीन 220 को न्यू खिम्ती सब स्टेशन लगायतको अनुगमन गरी निर्माणमा संलग्न अधिकारीहरूसँग छलफल गरेको थियो। विशेष गरी माथिल्लो तामाकोसीको परीक्षण अन्तिम चरणमा पुगेको छ। अनुसार अर्को समाचार तर्फ लागौं। दर्शकबन्दी, नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकमा वरिष्ठ नेता माधव नेपाल समूहका नेताहरूलाई पनि बोलाइएको छ। बुधबार बिहान 11 बजे बस्ने महाधिवेशन आयोजक कमिटिको बैठकमा माधव नेपाल समूहका केन्द्रीय सदस्यहरूलाई बैठकमा बोलाएको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले बताउनु भएको छ। तर वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव नेपाल, भीम राउल, रामकुमारी झाँक्री, कल्याणी खड्का लगायत 11 जनालाई भने बोलाइएको छैन। अध्यक्ष केपी शर्मा ओलीले 10 जेठमा नेता खनाल, नेपाल सहितलाई पार्टीबाट निष्कासन गरेका थिए। काम कारबाहीमा परेका बाहेक सबैलाई बैठकमा बोलाइएको छ। यो बैठकबाट 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी विघटन गर्ने तयारी रहेको छ। गएको 28 फागुनमा अध्यक्ष केपी शर्मा ओलीले 10औं महाधिवेशन आयोजक कमिटी बनाए पनि सर्वोच्च अदालतले मान्यता दिएको थिएन भने यसपछि 2 जेठ 2075 को एमाले पार्टी कमिटी विधान र नेतृत्व कायम गर्ने तयारी अध्यक्ष केपी ओलीले गरेका छन्। विशेष गरी एमालेको बैठकमा माधव नेपाल सहित 11 नेता बाहेक अरूलाई निम्ता दिएको छ। आउनु सब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले सरकारले अध्यादेशबाट शासन नचलाएको स्पष्ट पारेका छन्। मन्त्रालयमा 6 महिने प्रगति सार्वजनिक गर्न मंगलबार गरेको पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले संविधानले नै आवश्यकताको आधारमा अध्यादेश ल्याउने अधिकार दिएकाले सरकारले जनताको हितका लागि अध्यादेश ल्याएको स्पष्ट समेत पारेका छन्। मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा 16 वटा अध्यादेश जारी गरेको उल्लेख गरेका छन् भने सो विवरणलाई उद्धृत गर्दै पत्रकारहरूले सरकारले संसद छलेर अध्यादेश जारी गर्ने र अध्यादेशबाट नै शासन चलाउने नीति लिएको भनी प्रश्न गरेका थिए। पत्रकारको प्रश्नमा मन्त्री श्रेष्ठले भने मौलिक अधिकारबाट कहिलेसम्म नागरिकलाई हामीले विश्वस्त राख्ने, अध्यादेश भनेको आवश्यकता अनुसार संसद नचलेको बेलामा जारी गर्ने भनेर संवैधानिक व्यवस्था अनुसार हामीले गरेको हो, जनताका लागि ल्याएको हो। अहिले प्रतिपक्षमा हुँदा उहाँहरूले भन्नुहुन्छ यो अध्यादेशबाट शासन चलायो भनेर, तर त्यस्तो होइन भन्दै उनले भनेका छन्। विशेष गरी अध्यादेशबाट शासन चलाएको छैन भन्दै कानून मन्त्रीले दाबी गरेका छन्। आउनु सब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, सामान्य दुईपक्षले मात्र काम चल्ला कमरेड भन्दै प्रचण्डले भनेका छन्। प्रचण्डले भने अनुसार अब हामी भन्दा राम्रा नेता ल्याउन सकिन्छ भने हामी छोड्न तयार छौं। ल भन्नुस्, आजै हामी छोड्छौं, तिमीहरूले सकेनौ हामी गर्छौं भन्नुहुन्छ भने त्यो पनि ठिकै छ। नेताहरूले अलि बढी नै हुर्मत लिने गरियो र सबै नेता उस्तै उस्तै हुन् भन्ने मानसिकता देशभरि बन्न गयो भने निकै ठूलो पोलिटिकल भ्याकुम र फ्रस्ट्रेसन जनतामा आउन सक्छ र त्यसले लोकतन्त्र मात्र होइन देशकै भाग्य र भविष्यलाई अप्ठ्यारो पार्न सक्छ। यो पछि पनि तपाईहरूले पक्कै विचार गर्नुभएको छ र त हामीलाई गाली गर्दा गर्दै समर्थन गरेको होला भन्छु। अर्को ल्याउँ भने अहिले भर्खरै जन्मिँदैनन्, उमारौँ भने नेता उम्रेर उम्रिने कुरा होइन। आकाशबाट झारौँ भने पनि झरिहाल्दैन, जस्ता भए पनि हामी नै नेता हो, अहिले के गर्नुहुन्छ? अब यसलाई दुई पक्षले गर्नु पर्यो अबको राष्ट्रको निम्ति भन्दै उनले भनेका छन् भने अरु त के उपाय छ र? यो भनाइ हो विपक्षी गठबन्धनका नेता तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको। बिहिबार काठमाडौँमा सम्पादकहरूसँग अन्तर्क्रिया गर्ने क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी गठबन्धनका नेताहरू उस्तै उस्तै नभएको जिकिर समेत गरेका छन्। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकबन्दी, शेयर कारोबार मापक निफ्टी परिसूचक 47.49 अङ्कले घटेको छ। आज बजारमा देखिएको तीव्र उतार चढावपछि निफ्टी परिसूचक 47.50 अङ्कले घटेर 2828 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 9.87 अङ्कले घटेको छ भने कारोबार रकम 7 अर्ब पनि पुग्न सकेन। दिनभर भएका 75,880 वटा कारोबारबाट 23 कम्पनीका 1 करोड
40,44,381 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 6,72,63,61,869 रुपियाँ पुगेको छ भने नेप्सीमा कारोबार हुने लघुवित्त समूह बाहेक सबैको सब इन्डेक्स घटेर राताम्य देखिएको छ। सबै समूह गर्दा पनि लघुवित्त समूह 26.4 अङ्कले बढेको छ। त्यसैगरी आज कुन कम्पनीको शेयर मूल्य घटेर कुन कम्पनीको शेयर मूल्य बढ्यो यसबारेमा सम्पूर्ण जानकारी तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौं। भिडियोलाई पौज गरेर तपाईहरुले सम्पूर्ण जानकारीहरू हेर्न सक्नुहुनेछ। दर्शकवृन्दसँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।